Kitchen, powered by ViaNet. Make the right connection. Hello and welcome, friends, to this episode of Gadget Byte, जहाँ हामी technological news र topicsहरुमा discuss गर्छौँ हरेक हप्ता. How have you been? I've been really good. र आज फेरि तपाईँहरूसँग म आएको छु टेक जगतका नयाँ नौला र जरुरी कुराहरू लिएर. ग्लोबल सिनारियोमा मोबाइल वर्ल्ड कङ्ग्रेस आइरहेका बेला धेरैवटा म्यानुफ्याक्चरहरूले आफ्ना टिजरहरू ल्याइरहेका छन् र स्यामसङको नयाँ ग्यालेक्सी फोन S6 पनि एकदमै चर्चाको विषय बनेको छ. यी कुरामा हामीले तपाईँहरूलाई रेगुलर अपडेट गर्ने रहनेछौँ. आज पनि हामी तपाईँहरूलाई रेगुलर न्युज अपडेटका साथ सुपरफिस बग, लुमिया 535 रिभ्यू, बेस्ट गेमिङ ल्यापटप आदि न्युजहरू लिएर आएका छौँ. वेल, अब लगाउँ हाम्रो रेगुलर न्युज सेगमेन्टतर्फ न्युज बाइटबाट. सो यो विक स्यामसङको एक्साइनोस 7 हुवाईको स्मार्ट वाच, विन्डोज 10 फर फोन्स, माइक्रोम्याक्सको ललिपप अपडेट एन्ड मोर न्युज अन न्युज बाइट. मोबाइल वर्ल्ड कङ्ग्रेस आइरहँदा सम्पूर्ण मोबाइल फोन निर्माताहरूले आफ्नो टिजरहरू सार्वजनिक गरेका छन्. यो टिजरमा स्यामसङले आफ्नो S6 झल्को दिएर सबैलाई S6 फरक र आउटस्ट्यान्डिङ हुनेमा विश्वास दिलाएको छ भने हुवावे पनि यो रेसमा पछाडि छैन. नेक्स्ट इज हियर भन्ने ट्यागलाइन बोकेको हुवावेको टिजरले खासै केही स्पष्ट नपारे पनि यो हेर्दा स्मार्ट वाचको साइड जस्तो देखिने कारणले धेरैले स्मार्ट वाच नै भएको दावी गरेका छन्. हुवावेले ल्याउने यो स्मार्ट वाचको बारेमा खासै जानकारी अगाडि नआए पनि यो एन्ड्रोइड वर्ल्ड केही एउटा फर्म हुने एउटा आशा गरिएको छ. ग्लोबल स्मार्टफोन मार्केटमा ठुलै नाम बोकेको हुवावेले यो स्मार्ट वाच ल्याएमा यसले स्यामसङको गियर यसलाई दोहोरो टक्कर दिनेछ. अब आशा गरौँ यो स्मार्ट वाच हेर्दा पनि हुवावेका फोन चाहिँ राम्रा हुन्. हुवावेको फोरसाइटेड प्लानको रूपमा रहेको स्मार्ट वाच पछि यो कम्पनीले अझै मार्केट सेयर लिने आशा राखेको छ. त्यस्तै अर्को न्युजमा स्यामसङले आफ्नो नयाँ एक्साइनोस 7 अक्टा प्रोसेसर अनाउन्स गरेको छ. इन्डस्ट्रीको पहिलो चिपमा आधारित यो प्रोसेसर 14 नानोमिटरको 3D फिन फेट प्रोसेसर हो. S6 स्न्यापड्रागन प्रयोग नगर्ने अनाउन्समेन्ट गरे लगत्तै सबैले स्यामसङको एक्साइनोस प्रोसेसर अबको ग्यालेक्सी फ्ल्यागसिपमा देखिने अड्कल काटेका छन् र यो लगभग साँचो कुरा पनि हो. स्यामसङका अनुसार 14 नानोमिटर प्रोसेसमा आधारित यो प्रोसेसर अहिलेभन्दा 20% फास्ट, 35% कम पावर कन्ज्युम गर्ने र 30% प्रोडक्टिभिटी इन्क्रिज गर्ने खालको छ. यो नयाँ प्रोसेसर स्यामसङको आउने फ्ल्यागसिपहरूमा नै प्रयोग हुनेछ. लेटेस्ट लिकहरूले देखाए अनुसार माइक्रोसफ्टले विन्डोज फोन 10 टेक्निकल प्रिभ्यू रिलिज गरेको छ. यही हप्ता रिलिज भएको विन्डोज 10 प्रिभ्यू सबै फोनहरूमा भने उपलब्ध हुँदैन. अहिलेलाई जम्मा 6 स्मार्टफोन सपोर्ट गर्ने गरी निकालिएको यो बिल्ड डाउनलोड गरेर इन्स्टल गर्न सकिन्छ. लुमिया 630, 635, 636, 638, 730 र लुमिया 830 लगायतका 6 फोनहरू सपोर्ट गर्ने बताएको यो बिल्ड विन्डोजको स्मार्टफोनहरूको लागि नेक्स्ट जेनेरेसन बिल्ड हो. यसमा विन्डोज फोन 10 आउने फिचरहरूको झल्को रहने बताइएको छ भने अझ धेरै फिचरहरू थप गर्न बाँकी रहेको कुरा पनि माइक्रोसफ्टले बताएको छ. यो बिल्डको नोटेबल फिचर रहेको युनिभर्सल एप्स अन्तर्गतका अफिसका सुटहरू रहेका छन् भने नयाँ मेल, क्यालेन्डर र स्काइप सबै मेसेजिङमै गाभिएका छन्। यो नयाँ बिल्डले भिजुअल ओभरहलका साथ फाइनल बिल्डमा नयाँ ब्राउजर सहित आउनेछ. यो टेक्निकल प्रिभ्यू डाउनलोडका लागि विन्डोज इनसाइडर प्रोग्राममा जोइन गर्नुपर्छ. माइक्रोम्याक्सले क्यानभास सिरिजमा ललिपप अपडेट ल्याउने बताएको छ. इन्डियामा टप स्मार्टफोन सेयर रहेको माइक्रोम्याक्सको यो मुभले धेरै युजर्समा यो ब्रान्डप्रतिको लोयल्टी थप्ने आशा गरिएको छ. क्यानभास एक्सप्रेस A99 ललिपप अपडेट सुरु गर्ने भनिएको माइक्रोम्याक्सले बजेट फोनबाट अपग्रेड सुरु गर्न लागेको हो. यसबाट धेरै लाइन अफ प्रोडक्ट्सले अपडेट पाउने आशा राखिन्छ. बजेट फोन अपडेट भइरहेको बेला नाइट जस्ता फ्ल्यागसिप अपडेट पाउनु त झनै स्वाभाविक नै हुन्छ. यो अपडेट OTA यानि ओभर द एयर अपडेटका रूपमा अभाइलेबल हुनेछ. यो अपडेट पाउनलाई सेटिङ्समा गई चेक फर अपडेट्स गरी अपडेट डाउनलोड गर्न सकिन्छ. सोनीले स्मार्टफोन मार्केट छोड्न सक्ने अड्कल गरिएको छ.
एकताका आफ्नो वकम्यान फोन सिरिजहरूबाट टेक्नोलोजी जायन्ट र स्मार्टफोन मार्केटको राम्रो सेयर कब्जा गरेको यो कम्पनीको यस्तो निर्णयले सबैलाई अचम्म पारेको छ। भर्खरै 2014 सोनीको बायोको बिजनेस सेल गरेको सोनीले बायो ल्यापटप पनि बनाउन छोडेको हो। अब फोन, कन्सोल र क्यामेरा म्यानुफ्याक्चरर मात्र सीमित रहेको यो ब्रान्ड स्मार्टफोन पनि सेल गरेर के गर्न खोजेको हो यो त सोनीलाई नै थाहा होला। तर यसका सिइओ काजुओ हुराले भने एक प्रेस कन्फरेन्समा बोल्दै सोनीले अब यो स्मार्टफोन सेल्सको कम्पिटेटिभ फिल्डमा सेल्स ग्रोथलाई अघि नबढाउने भनेका हुन्। हुन त अहिलेको ट्रेन्ड हेर्दा पनि क्वार्टर दर क्वार्टर घाटामा गइरहेको यो कम्पनीले आफ्नो म्यानुफ्याक्चर अगाडि बढाउन पनि गाह्रो रहेको छ। अब यो बिजनेस छोडेर सोनीले क्यामेरा सेन्सर र प्लेस्टेसन जस्ता आफ्नो मजबुत पकड रहेको क्षेत्रमा लगानी गर्ने बताएको छ। स्वागत छ सबैजै हाम्रो अर्को सेगमेन्ट बाइट द विकमा। यो सेगमेन्टमा हामी तपाईँहरूलाई काम लाग्ने टेक्नोलोजी सम्बन्धी कुराहरू राख्छौँ। त्यस्तै तपाईँले जानिराख्नुपर्ने कुरा, प्रोडक्ट रिभ्युज इत्यादि लिएर आउँछौँ। सो सुरु गरौँ बाइट द विक। यो हप्ता हामी तपाईँहरूमाझ माइक्रोसफ्टको लेटेस्ट बजेट ह्यान्डसेट लुमिया 535 रिभ्यू लिएर आएको छौँ। तर यो सुरु गर्नु अगाडि एउटा सानो नोटबाट सुरु गरौँ, र यो नोट सम्पूर्ण लेनोभो युजर्सका लागि एकदमै इम्पोर्टेन्ट छ। सेप्टेम्बर 2014 यता यदि लेनोभोको ल्यापटप किन्नुभएको छ भने होस गर्नुहोस्, तपाईँ यसको एउटा नयाँ बग सुपरफिसको मारमा पर्न सक्नुहुन्छ। खासमा सुपरफिस भन्ने एउटा सफ्टवेयर लेनोभोको नयाँ ल्यापटप दिँदा सुरुमै आउँछ र यसलाई एड एक्सपिरियन्स राम्रो बनाउनलाई निकालिएको हो। तर भर्खरै थाहा भए अनुसार यसबाट ह्याकर्सहरूलाई तपाईँको ब्राउजरमा लगइन हुने इन्फर्मेसन थाहा पाउन सक्छन्। तर नआत्तिनुहोस्, लेनोभोले सुपरफिस रिमुभल टुलहरू ल्याएको छ। यो डाउनलोड गरी तपाईँ फेरि सेफली इन्टरनेट चलाउन सक्नुहुन्छ। विन्डोजले समेत यो सुपरफिसलाई हानि पुर्याउने हुँदा सम्पूर्ण युजरलाई सचेत हुन र अनइन्स्टल गर्न भनेको छ। अझ युएसको होमल्यान्ड सेक्युरिटीले सुद्ध लेनोभोलाई यो सम्बन्धी जानकारी दिएको बताइन्छ। सो मेक स्योर तपाईँले यो टुल डाउनलोड गरेर यो सुपरफिसलाई हटाउनुहुन्छ। अब लागौँ रिभ्यूतर्फ। भर्खरै आएको यो ह्यान्डसेटले नेपालमा राम्रो मार्केट लिएको भन्नु पर्ला। थोरै थोरै एमाउन्टमा मार्केटमा प्यारामाउन्ट इलेक्ट्रोनिक्सले ल्याएको यो ह्यान्डसेट बजारमा किन्न जान नै गाह्रो छ। भ्याल्यु फर मनी भनेर प्रचार गरिएको यो ह्यान्डसेट साँच्चैको तपाईँको पैसाको वर्थ छ त? आउनुहोस् हेरौँ। हाई फ्रेन्ड्स, मसँग आएको छ यो फोन माइक्रोसफ्टको लुमिया 535। माइक्रोसफ्टको पहिलो ब्रान्डिङ भएको बजेट फोनको रूपमा अगाडि आएको यो ह्यान्डसेटले माइक्रोसफ्टले नोकियाकै लुमियाको प्रेस्टिजलाई अघि बढाएको देखिन्छ। यसको प्याकेजिङमा भने माइक्रोसफ्टको फुटप्रिन्ट देख्न सकिन्छ। वेल, सुरु गरौँ स्पेसिफिकेसनबाट। वेल, यो फोनको स्पेक्सहरू देख्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा। 5-inch आइपिएस क्युएचडी स्क्रिन छ यो फोनमा। त्यस्तै 1GB ऱ्याम छ यो फोनमा। क्वाडको प्रोसेसर छ, स्न्यापड्रागनको 200 प्रोसेसर छ। त्यस्तै 1905 mAh ब्याट्री इत्यादि स्पेक्सहरू छन् यो फोनमा। वेल, स्पेक्सले सबै स्टोरी नभन्न सक्छ। सो अब यसको अन्य एस्पेक्ट्सहरू नि हेरौँ। सुरु गरौँ डिजाइनबाट। डिजाइन हेर्दा यसमा सम्पूर्ण रूपमा नोकियाको फुटप्रिन्ट देख्न सक्नुहुन्छ। पछाडिको पोलियो कार्बोनेट बडीदेखि लिएर यो ओभरअल नोकियाकै डिजाइन जस्तोमा छ। नोकिया पर्चेज गरेको माइक्रोसफ्टले नोकियाको यो एस्पेक्ट चेन्ज गर्ला कि भनेर धेरैलाई चिन्ता थियो। तर माइक्रोसफ्टले त्यही घेरामा बसेर डिजाइन गरेको छ, विच इज रियली गुड। स्टडी फिल छ यो फोनमा। यसको पोलिकार्बोनेट ब्याकले गर्दा फिल दिएको छ। र एउटा नोटिसेबल कुरा भनेको चाहिँ यसको क्यामेरा बटन चाहिँ छैन। स्लिम नै छ यो फोन कम्पेरिटिभली अरू फोनहरू भन्दा। सो डिजाइनमा आइड गिभ दिस फोन अ 5/5। अब डिस्प्लेतिर लागौँ। 5-inch आइपिएस क्युएचडी डिस्प्ले रहेको यो फोनको भ्युइङ एङ्गल त एकदमै राम्रो छ। कलर्सहरू पनि अलि डिस्याचुरेटेड जस्तो लाग्न सक्छ अरू अरू विन्डोज फोनको तुलनामा, तर त्यस्तो साह्रो चाहिँ छैन। अरू विन्डोज फोनको तुलनामा यो फोनको स्क्रिन अलिक फिक्का लाग्न सक्छ, तर त्यो तब देखिन्छ जब तपाईँ यसलाई अरूसँग कम्पेयर गर्नुहुन्छ। आफूमा यत्तिको डिस्प्ले वर्क्स फाइन। अर्कोतिर यसको रिजोल्युसन चाहिँ अलिकति कम छ। 5-inch स्क्रिनमा 220 ppi भनेको अलिक कम हो। सो टेक्स्ट र अरू कुराहरू अलिक पिक्सलेटेड देखिन्छ र त्यति सार्प पनि नदेखिन सक्छ। तर यसको इमेज क्वालिटी भने सरप्राइजिङली एकदम राम्रो छ। साथै कन्ट्रास्ट रेसियो पनि एकदम राम्रो रहेको छ। अर्कोतर्फ
ग्लसी स्क्रिन भएका कारणले गर्दा यो फिङ्गरप्रिन्ट म्याग्नेट र सनलाइट भिजिबिलिटी पनि त्यति राम्रो छैन। त्यो नभए नि ब्राइटनेस बढाएर मजाले काम गर्न सकिन्छ, यो त्यति ठुलो प्रब्लम खासै नहोला। प्लस यसमा रहेको गोरिल्ला ग्लास 3ले गर्दा प्रोटेक्सनको मामला भने यो अरू फोनभन्दा अलिकति अगाडि छ। सो यसको डिस्प्लेलाई म ओभरअल 3/5 रेट गर्छु। अब लागौँ पर्फर्मेन्सतिर। स्न्यापड्रागन 200 भनेको एन्ट्री लेभल प्रोसेसर हो। 1.2 GHz क्वाड कोर कोर्टेक्स A7 CPUले माइनर पर्फर्मेन्स टास्कहरू मजाले ह्यान्डल गर्छ, तर यसबाट हाई एन्ड गेम्समा त्यस्तो स्मुथ पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गर्नुहुन्न नि। अब गेमिङकै कुरा गर्दाखेरि एड्रिनो 302 GPU छ यसमा, विच वर्क्स जस्ट इज फाइन। त्यस्तै मल्टिटास्किङको लागि 1 GB ऱ्यामले राम्रै काम गर्नुपर्ने हो। स्पेसली विन्डोज फोनहरूमा एन्ड्रोइड फोनको कम्पेरिजनमा ह्याङ हुने जस्ता कुराहरू कम हुन्छन्। सो 1 GB ऱ्यामले नि सँगैको 1 GB ऱ्यामवाला एन्ड्रोइड फोनभन्दा राम्रो मल्टिटास्किङ पर्फर्मेन्स दिइरहेको हुन्छ। विन्डोज 8.1 को ओएसमा चल्ने यो फोनको सबभन्दा नोटेबल फिचर भनेको कोर्ताना हो। भनिराखौँ, कोर्ताना भनेको आइफोनको सिरी जस्तै पर्सनल असिस्टेन्ट हो, जसले तपाईँलाई विभिन्न कुरा जस्तै रिमाइन्डर्स, कल, वेदर जस्ता इन्फर्मेसनहरू दिन्छ। यसले राम्रैसँग भोइसहरू रिकगनाइज गर्न सक्छ र यो एकदमै राम्रो टुल पनि हो विन्डोज फोनमा। सो यसको ओभरअल पर्फर्मेन्सले जान्छ 4/5। क्यामेरामा यसको 5 र 5 MP क्यामेरा छन्, अगाडि र पछाडि। अब बजेट फोनमा क्यामेरा खतरा त हुँदैन, तर मलाई यसको क्यामेरा क्यापेबिलिटी भने एकदमै राम्रो लाग्यो। यो रेन्जको फोनमा यतिको क्यामेरा इज नट अ ब्याड डिल एट अल। अझ सेल्फी मन पराउनेलाई त डिसेन्ट लाइटिङ कन्डिसनमा यसले एकदम एक्सिलेन्ट रिजल्ट्सहरू दिन्छ। हुन त लुमिया फोनहरू आफ्नो क्यामेराको लागि चिनिन्छन् नै, तर यसको भिडियो रेकर्डिङ भने सबैलाई ठिक नहुनसक्छ। यसले जम्मा 480p रेकर्डिङ मात्रै गर्छ, र जसले फ्रेङ्कली कुनै डिफ्रेन्स त नपार्ला, कज राम्रो 480p रेकर्डिङ गर्छ यो फोनले, तर इट्स नट HD र यो कुरा अलि अचम्मकै छ, कज 1080p नराख्दा खासै फरक पर्दैन थियो, तर कमन एटलिस्ट HD भएको भए अलि राम्रो हुन्थ्यो। म यसको क्यामेरालाई 4.5 दिन्छु 5 मा। अब लागौँ स्टोरेज र ब्याट्रीतर्फ। स्टोरेजमा 8 GB स्टोरेज रहेको यो फोनले 128 GB माइक्रो एसडी सपोर्ट गर्न सक्छ, विच इज अ भेरी नाइस फिचर। साँच्चै भन्दा 8 GB इन्टरनल स्टोरेज ठिकै हुन्छ, लाइक इनफै हुन्छ विन्डोज फोनको लागि, किनकि यसबाट अपरेटिङ सिस्टमले करिब 7-7.2 GB आफूलाई युजेबल गर्न सकिन्छ। यसको स्टोरेजलाई म 4.8 गर्छु। त्यस्तै यसको ब्याट्रीको कुरा गर्दा चाहिँ 1905 mAh ब्याट्रीले एभरेज पर्फर्म गर्छ। 100 mAh जति एक्स्ट्रा भइरहेको भए अलि बेटर हुन्थ्यो होला, सिन्स यो 5 इन्चको डुअल सिम फोन हो। वेल, डुअल सिम भएकै कारणले गर्दा यसमा ब्याट्रीको खपत धेरै हुन्छ, तर त्यो भन्दैमा कामै नलाग्ने चाहिँ होइन। अन्य स्मार्टफोन सरह एभरेज फोन कल गर्नुहुन्छ, भिडियो रेकर्डिङ, भिडियो हेर्ने, गाना सुन्ने, इन्टरनेट चलाउन इत्यादिले गर्दा यो फोनले एक दिन तपाईँको राम्रोसँग दिन्छ। हाउएभर, यसको ब्याट्रीलाई चाहिँ म 3.5 रेट गर्छु। अब कुरा गरौँ कनेक्टिभिटीको। डुअल सिम कार्ड चल्ने यो फोनमा माइक्रो सिम लाग्छ, विच सपोर्ट्स 3G। ओभरअल कल ड्रप्स त्यस्तो देखिँदैन र रिसेप्सन पनि एकदमै राम्रो छ। यसको एउटा कुरा चाहिँ विन्डोज फोनमा डुअल सिम हुँदा यसको कल र मेसेजिङका दुईवटा फरक फरक एपहरू हुन्छन्, जुन साँच्चैकै भन्दा एकदमै झन्झटिलो लाग्न सक्छ। अब यो कुरालाई विन्डोज फोनले छिटो एड्रेस गर्नुपर्छ यदि डुअल सिम सपोर्ट गरिराख्ने हो भने आफ्नो फोनहरूमा। त्यस्तै यसमा अन्य फोन जस्तै वाइफाई, ब्लुटुथ, FM, रेडियो सपोर्ट त छँदैनछ। ओभरअल भन्दा 14,000 वरिपरिको यो फोनलाई भ्याल्यु फर मनी भन्न सकिन्छ। यसको बिल्ड, क्यामेरा, पर्फर्मेन्सले यो रेन्जका लागि एकदमै राम्रो छ। माइक्रोसफ्टले बजेट मार्केटलाई एड्रेस गर्ने गरी बनाएको यो फोन आफ्नो सेगमेन्टमा गुड बाई हो। विन्डोज फोनमा पनि बढिरहेको एप र गेमहरूले गर्दा अब यो अपरेटिङ सिस्टम पनि पहिले जस्तो छैन। अझ विन्डोज 10 त झनै ठुला कुराहरूको आशा गरिएको छ। अन्तत समग्रमा बिग स्क्रिन बजेट फोन चाहिएको छ र विन्डोज फोनसँग प्रब्लम छैन भने यु माइट वान्ट टु कन्सिडर दिस। अब लागौँ हाम्रो थर्ड तथा अन्तिम सेगमेन्ट डक्टर जीमा, जहाँ हामी तपाईँहरूबाट आएका प्रश्नहरूको उत्तर दिन्छौँ र साथै टिप्स र ट्रिक्सहरू पनि सिकाउँछौँ। तपाईँहरूबाट आएको प्रश्नको तपाईँहरूलाई नै उत्तर हुने सेगमेन्ट हो दिस इज द डक्टर जी। वेल, सधैँ झै आजको पहिलो प्रश्न रहेको छ हामीलाई महेश्वर सिमखडाबाट। उहाँ भन्नुहुन्छ, क्यान यु सजेस्ट मी अ गुड स्मार्टफोन अन्डर 30,000, अ
अवेलेबल नेपाल. वेल महेशजी, थ्याङ्क्स फर द क्वेरी. मेरो विचारमा 30,000 राम्रो ह्यान्डसेटको लागि म तपाईँलाई HTCको डिजायर 816 रेकमेन्ड गर्न चाहन्छु. यो फोनको इन्ट्रिगिङ फिचर भनेको यसको ओभरअल बिल्ड, पर्फर्मेन्स र क्यामेरा हो. अझ ब्याट्रीको एस्पेक्टमा पनि यो खासै कम छैन अरू ह्यान्डसेटहरूभन्दा. यसमा 5.5 इन्चको सुपर एलसिडी 2 स्क्रिन छ. त्यस्तै स्न्यापड्रागनको 400 क्वाडको सिपियु छ, जुनमा छ 1.5 GB अफ ऱ्याम. एन्ड्रोइड किटकेट रहेको यो फोनमा ललिपप अपग्रेडको आशा गरिएको छ. यसको क्यामेरा भन्नुपर्दाखेरि चाहिँ 13 MP क्यामेरा छ पछाडि, विच इज रियली नाइस. त्यस्तै 5 MP फ्रन्ट क्यामेरा छ विथ ब्याक साइड इलिमिनेसन, विच इज अ भेरी प्लस फिचर एज वेल. 8 GB इन्टरनल मेमोरी भएको यो फोन एक्सपेन्डेबल पनि छ. त्यस्तै मल्टिमिडियाको हिसाबमा पनि यो फोन धेरै राम्रो छ. यसमा HTC One को आइकोनिक फ्रन्ट फेसिङ बुम स्पिकर्स छ, र त्यस्तै 2600 mAh को ब्याट्री पनि छ जसले एक्सट्रिम पावर सेभिङ मोडसम्म सपोर्ट गर्छ. मेरो विचारमा यी सब स्पेक्सका बावजुद ओभरअल पर्फर्मेन्स, ड्युरेबिलिटी इत्यादिको पनि कमी हुँदैन यो फोनमा. अब तपाईँलाई 5.5 इन्च क्याटेगोरीको, लाइक यो फेभरेट क्याटेगोरीको फोन कतिको मनपर्छ त्यो त म भन्न सक्दिनँ, तर यदि तपाईँलाई यो कुरामा रुचि राख्नुहुन्छ, तपाईँलाई ठुलो साइजको फोनसँग प्रब्लम छैन भने मेरो विचारमा यो तपाईँको लागि राम्रो फोन हुनसक्छ. त्यस्तै दोस्रो प्रश्नमा विमोचन मगरजी सोध्नुहुन्छ, एनी आइडिया हाउ टु मेक कम्पनी एकाउन्ट अन लुमिना फोन? वेल थ्याङ्क्स विमोचनजी तपाईँको प्रश्नको लागि. यो प्रश्न चाहिँ विमोचनजी लगायत धेरै लुमियाका कर्पोरेट युजरहरूको हुनसक्छ कम्पनीमा प्रयोग गर्ने फोनहरूको लागि. सो लेट मी गो थ्रु. वेल लुमिया अथवा कुनै पनि विन्डोज फोनको कम्पनी एकाउन्टलाई वर्कप्लेस एकाउन्ट भनेर नाम दिएको छ. कुनै पनि कम्पनी, अर्गनाइजेसन, युनिभर्सिटिज इत्यादिहरूले आफ्नो वर्कप्लेस एकाउन्ट बनाउन सक्छन् विन्डोज फोनमा. वर्कप्लेस एकाउन्ट बनाउनु अघि यसको बारेमा अलिकति भनौँ. एउटा वर्कप्लेस एकाउन्ट त्यो कम्पनीबाट कन्ट्रोल हुन्छ. भन्नुको अर्थ कम्पनीसँग तपाईँको फोनको एपहरू एक्सेस गर्ने, त्यसलाई रिसेट गर्ने, कति एप चल्न नदिने, स्टोरेज चल्न नदिने, एप डाउन गर्न नमिल्ने जस्ता एडमिनिस्ट्रेटिभ अप्सनहरू हुन्छन् जुन कम्पनीको लागि एकदमै बेनिफिसियल हो. कुनै कम्पनीले आफ्नै एप प्रयोग गर्छन् त धेरै कम्पनीहरूले विन्डोजकै हब, लाइक विन्डोज फोनकै हब युज गर्छन्. अब वर्कप्लेस सेटअप गर्नतिर लागौँ. सेटिङमा जानुहोस् सबभन्दा पहिले, त्यसपछि वर्कप्लेस भनेर अप्सन आउँछ त्यसमा जानुहोस्, त्यहाँ एड अकाउन्टमा ट्याप गर्नुहोस् अनि त्यसपछि आफ्नो वर्कको इमेल जुन छ त्यो हाल्नुहोस् र साइन इन गर्नुहोस्. यदि तपाईँको कम्पनीबाट हब वा कुनै एप क्रिएट भएको छ भने अब त्यसको अप्सन आउँछ. यसपछि तपाईँको लुमिया फोन वर्कप्लेस एकाउन्टमा चल्न थाल्छ. आजको अन्तिम प्रश्न हामीलाई पठाउनु भएको छ र हामीले छानेका छौँ अजय बहादुर अधिकारीको. उहाँ सोध्नुहुन्छ, क्यान यु टेल मी द प्राइस, टेल मी प्राइस अफ अ गुड गेमिङ ल्यापटप विदिन अ बजेट अफ 1,00,000 to 1,10,000. वेल अजयजी, थ्याङ्क्स फर द क्वेरी. फर्स्ट अफ अल, तपाईँको प्राइस रेन्जको वरिपरि पर्ने ल्यापटप म रिकमेन्ड गर्न चाहन्छु तपाईँलाई, लेनोभोको Y50 भन्ने ल्यापटप. यो ल्यापटप चाहिँ तपाईँको एन्ट्री लेभलको बेस्ट लुकिङ र एकदमै राम्रो पर्फर्म गर्ने खालको ल्यापटप हो. तर चाहिँ के छ भने यसको भेरिएन्टहरू धेरै छन्, जस्तै यो 4K स्क्रिन रेजोल्युसनमा पनि पाइन्छ, यो फुल एच रेजोल्युसनमा पनि पाइन्छ र टच स्क्रिन भेराइटीमा पनि पाइन्छ. म चाहिँ तपाईँलाई टच स्क्रिन र 4K अभोइड नै गर्न भन्छु, किनकि अहिले धेरै गेमहरूले 4K सपोर्ट गर्ने भइसकेको छैन र सो त्यसको 4Kको पुरै फुल एक्सपिरियन्स गर्न पाइँदैन. र इनफ्याक्ट टच स्क्रिन ल्यापटप त खासमा गेमिङ ल्यापटपमा खासै प्रयोग हुने जरुरी पनि छैन. सो यी दुवैले अन्नेसरी तपाईँको प्राइस इन्क्रिज मात्र गर्छ. अब कुरा गरौँ यसको फिचर्सको, हाम्रो लेनोभो Y50को. यसको बिल्ड एकदमै राम्रो छ. रेड कलरको टेन्ज भएको यो ल्यापटपमा रेड कलरको फुल ब्याकलिट किबोर्ड छ. त्यस्तै 15.6 इन्चको फुल HD स्क्रिन छ. अर्कोतर्फ पर्फर्मेन्सको हिसाबमा 8 GB DDR3 ऱ्याम छ भने 2 GB डेडिकेटेड NVIDIA GeForce GTX 860M रहेको छ, जुन चाहिँ हाई पर्फर्मिङ ग्राफिक्स कार्ड हो. यसको पर्फर्मेन्सको हिसाबमा एकदमै राम्रो ग्राफिक्स कार्ड मानिन्छ यसलाई. इन्टेलको त्यस्तै 4th generationको 2.5 GHz कोर i7 CPU छ. यसमा टर्बो बुस्ट पनि छ अप टु 3.5 GHz. त्यस्तै स्टोरेजको कुरा गर्नुपर्दा यसमा 1 TB हार्ड ड्राइभ छ र 8 GB SSD पनि छ फर पर्फर्मेन्स. त्यस्तै सुपर मल्टिमिडिया एक्सपिरियन्स होस् भनेर डल्बीका सब वुफरहरू पनि छन् 2। त्यस्तै यसमा पोर्ट्सहरू र कनेक्टिभिटीको कुरा गर्नुपर्दाखेरि 2 USB 3.0 र एउटा USB 2.0 पोर्ट छ.
त्यस्तै फोसिलको ब्याट्री छ जसबाट 4-5 घन्टाको ब्याट्री लाइफ एक्सपेक्ट गर्न सकिन्छ। मेरो विचारमा लेनोभोको Y50 ल्यापटप अहिलेको गेमिङ ल्यापटपका स्टार्टर्सहरूको लागि बेस्ट बाई हो। डिजाइन, लुक्स र पर्फर्मेन्सले यसलाई तपाईँको लागि पनि बेस्ट बाई बनाउँछ जस्तो लाग्छ मलाई। हस् त फ्रेन्ड्स, आजको लागि हाम्रो यो ग्याजेट बाइटको एपिसोडको हामी अन्त्यमा आएको छौँ। तपाईँले एपिसोडमा धेरै कुराहरूको बारेमा जानकारी पाउनुभयो होला, त्यस्तै हामीले देखाएका कन्टेन्टहरू तपाईँलाई कस्तो लाग्छ यसमा तपाईँको कमेन्ट्स, फिडब्याक र साथै डक्टर जीमा समेत तपाईँहरूको क्वेसन राख्न यो एड्रेसमा हामीलाई लेखेर पठाउनुहोस्। त्यस्तै तपाईँहरूले हाम्रो यो सोलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो तलको एड्रेसमा। यही नोटमा आजको एपिसोड यति नै। वेल, अर्को विक फेरि नयाँ टपिक्स साथ आउनेछु। अन्टिल देन, ह्याभ अ ग्रेट टाइम एन्ड एज अलवेज, किप ग्याजेट बाइटिङ।